Alright guys, what's up beautiful people? This is your boy Rewan. Welcome back to the another episode of Rewan Gala vlog. So hope you guys are fine. Morning sunshine on you guys. अनि आजको डेस्टिनेसन भनेपछि चिसा पनि हो है। बाटोमा हिँड्दै गर्नुहुन्छ। Here is my beast. त्यहाँनिर बेस्ट अनि म स्टार्ट गरेर आज चाहिँ म चिसा पनि जाँदैछु अनि फर्किँदा बाटोमा के हुन्छ म तपाईँहरूलाई भेट्दै गर्छु नि है। Finally guys, look at the view of Khotang Bazar. तपाईँहरूले Khotang Bazarको भ्यू देख्न सक्नुहुन्छ। आज म चिसा भनिमा छु अनि Khotang Bazarको भ्यू देख्दैछ तल बाटो त्यो रातमा लाग्यो त्यहाँदेखि उँभो जाने Khotang Bazar देख्न सक्नुहुन्छ। भ्यू Khotang Bazarको एकदम बवाल छ यो। कसम मलाई बवाल देखिरहेछ हैन। अनि अहिले चाहिँ म टक्क चिसा पनि मुनि आइसकेको छु। म खासमा चिसा पनि चाहिँ बाउलाई पुऱ्याउन आएको हैन। बाउलाई पुऱ्याइदियो अरे अब घर फर्किँदैछु। सिङ्गल छु यहाँनिर सिङ्गल छु म होइन। त्यही नै हो है। अब म हेलमेट यसमा जोड्छु एकछिनमा अनि त्यो साइडमा तपाईँहरूलाई देखाउँदै गफ हान्दै जानुपर्छ नि है के हो र। त्यही नै हो। अहिले चाहिँ म यो सुरुङ खेल्यो भने ठाउँमा छु यार। त्यहाँबाट भ्यू खतरा देखिँदो रहेछ होइन। इन्द्रेणी पोखरीको पनि भ्यू देखिँदो रहेछ परबाट। सिम्पानी Khotang Bazar सबै देखिँदो रहेछ यार। सो गाइज अब एकचोटि हेलमेटमा भेट्नुपर्छ है त। चिसा पनि धेरै टाढा छ लगभग खोला देख्दै गर्दामा आइपुग्छ होला होइन। पानी खाइदिनु पर्यो भनेर है। क्या मिठो पानी थियो है। अनि होइन मैले त्यो इन्ट्रो हान्दा चाहिँ होइन मैले हल्का मात्रै बोलिरहेको छु कि हल्का सानो खालको हतार थियो नि त। त्यही भएर म हल्का मात्रै बोलिरहेको छु। अनि भनौँ न हाम्रो घर चाहिँ यता तलतिर पर्छ क्या। हाम्रो घर पनि देखिँदो रहेछ हल्का हल्का त्यहाँनिर देखिँदो रहेछ है। Khotang Bazar त पुरै देखिन्छ देख्न सक्नुहुन्छ भ्यू भइहाल्छ होइन। अनि हेयर इज माई बेस्ट। ल यो चाहिँ के लागेको छ सेतो पुटिङमा लागेको कि के लागेको होइन। मम लभ द्याट। अनि यसले होइन डन्टासमा बाइक देखेको छ मेरो बाइकको सिनेमेटिक स्लट है त। यो चाहिँ अस्ति राति क्या हेर्नु न यस्तै फुटिरहेको छ। अस्ति राति आउँदाखेरि लाइट थिएन नि त बाइकमा लाइट पनि छैन हर्न पनि छैन केही पनि छैन त्यत्तिकै भए पनि लिएर हिँडिरहेको छ होइन। प्यासन हो क्या सबभन्दा ठुलो कुरो प्यासन हो यो पनि देख्न सक्नुहुन्छ। मैले होइन यो चेस्टमा उल्टो देख्न सक्नुहुन्छ। मैले के गरेर टालेको छु हेर्न सक्नुहुन्छ। बालुवा हालेर यताउता गरेर टालेको छु होइन। सब कुराको प्यासन मान्छेमा प्यासन हुनुपर्छ। उसले जे पनि गर्न सक्छ। प्यासन चाहिँ हुनु पऱ्यो क्या मान्छेमा होइन। चिसा पनि गयो त्यहाँनिर पुऱ्याइदियो म फर्किहालेँ क्या। आज बजार पनि रहेछ यसो छिर्नु पाएको भए त हुन्थ्यो। अब एक्लै छ सिङ्गल के छिर्नु भनेर क्या। अनि फर्केको पैसा हराइदिएर यार पैसा त्यो पनि हराइदिएर अरू फाल्टो त छ मसँग यसो हल्का पैसा त। अनि हल्का अब साखा पुग्नु लागिसकेको छ। अब यहाँदेखि चाहिँ म मोटो भ्लग गर्दै जानुपर्छ है त। गफ हान्दै जानुपर्छ। अनि Khotang Bazarको भ्यू देख्न सक्नुहुन्छ गाइज। द्याट इज द Khotang Bazar है। Khotang Bazar हो। यता धान काटेको रहेछ। हाम्रो त काम पनि सकियो हिजोबाट जोत्नु पर्ने छ यार। हिजो हल्का जोतेको छ अब भोलि अहिले पनि गएर जोत्नु पर्ने छ दिउँसो। अनि बाख्रामा घाँस लगाएर है। अब गाउँको लाइफस्टाइल यो दिनचर्या यसरी नै बितिरहेछ। गाउँमा बस्ने मान्छेहरूलाई तपाईँहरूलाई सब कुरा थाहा छँदैछ होला। मैले केही भनिराख्नु पर्दैन। त्यो मैदान हो यो साइड चाहिँ खुट्टा भन्छ होइन। अनि देख्नु धानसान पनि काटेको रहन्छ बिटा पनि लागेको रहन्छ। हाम्रो मार्छ खेतहरू त प्रायः सबै सकिने लागिसकिरहेछ। अनि रातमा त्यहाँनिर पर्छ त्यो हल्का रातो देखिरहेछ नि। हो यो चाहिँ रातमाटा हो माथि Khotang Bazar। अनि एयरपोर्ट पनि देखिँदैन रहेछ तर त्यहाँको झन्डा देखिँदैन रहेछ। अनि मिलनचोक साइड पर्छ। अनि उता फेरि मूल डाँडा है। यो माथिको डाँडा छ नि त्यो चाहिँ मूल डाँडा हो। अनि त्यो पछाडि अब हेर्दै गर्नुपर्छ नि है। अब मोटो भ्लग है। अब मोटो भ्लग हान्छु म है त। अनि त्यो भ्यू एकदम बबाल छ। बाटो फेरि यस्तो ल्याङ छ नि यार कसम भनेको। हर्न पनि छैन डिस्प्ले पनि देखाउँदैन। अनि त्यहाँनिर म राखेर यसो इच्छा भ्यू अफ गरेर ठेलेर पुरै स्टार हालेर त्यो त माका छ। अनि है बिस्तारै अब कसम यस्तो छ बाटो देख्न सक्नुहुन्छ। धुलो छ यार बालुवा। अनि धेरै त के बोलिराख्नु होइन। सबैले माया साथ सपोर्ट गर्ने कुरा पनि देखाइदिनु नछोडिदिनु होला है।
मलाई थाहा छ यार मैले जर्नीलाई कसरी कन्टिन्यू गरिरहेको छु कसरी एडजस्ट गरेर कुदाइरहेको छु होइन भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ तपाईँहरूलाई भिडियो पेल्न पनि होइन हाम्रोतिर नेट पनि त्यति मजाले चल्दैन क्या अनि त्यसपछि नेट पनि मजाले चल्दैन राम्रोसँग अनि भनौँ न नेट राम्रोसँग नचलेपछि अनि भिडियो अपलोड गर्न नि एकदम धेरै टाइम लाग्ने यार न 1 रुपियाँको आम्दानी छ है 1 रुपियाँको आम्दानी छ अनि त्यस पछाडि आम्दानी नभएपछि त गाह्रो हुन्छ होइन र रिचार्ज हाल्नु पऱ्यो भ्लग पनि अपलोड हान्नै पऱ्यो ओ कुतु आइज मलाई यार एनिमल्स लभर हो म है मलाई लास्ट माया लाग्छ यार जेको नि एकदमै धेरै माया लाग्छ मलाई कसम भनेको अनि भनौँ न है यो बाइकको पावर पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ बेस्ट अफ द बेस्ट कसम भनेको माइलेज पनि बवाल दिन्छ है अनि पावरको कुरा त नगरौँ है यस्तो बवाल छ नि पावर त कसम भनेको मेरो 180ले पनि त्यस्तो पावर त दिँदैन होला 180 भन्दा यो 200 हो है त्यही भएर पनि होला धेरै सिसीको भएर धेरै माइलेज पनि दिन्छ पावर पनि एकदम बवाल छ अनि भनौँ न त्यही नै हो है अनि तपाईँलाई थाहा छ है सबैजना भ्लगरहरू लोदेखि हाईमा पुग्नुको कारण पनि तपाईँहरू नै हो है सबैले माया साथ सपोर्ट देखाइदिएर सबैजना त्यो ठाउँमा पुग्नु भएको हो म चाहिँ भन्छु त्यो कुराहरू होइन अब तपाईँहरूले पनि माया साथ सपोर्ट देखाइदिनु भयो भने म पनि त्यो ठाउँमा पुग्छु भन्ने होप राखेर मैले जर्नीलाई कन्टिन्यू गरिरहेको छु अनि केही छैन है अब बाटो यस्तै छ पाहाडको बाटो हो धुलो हिलो त सब भइहाल्छ हेर्ने मान्छे लड्छ तपाईँहरूलाई पनि आदत छ लडेर बस्नु होइन है लडेर उठ्न सिक्नुपर्छ क्या लडेपछि अरू ल्याएर उठाएर हुँदैन आफै उठेर हिँड्न सिक्नुपर्छ त्यो चाहिँ मान्छेमा हुनुपर्छ त्यो गुण चाहिँ भन्छ होइन म चाहिँ अनि आजको भ्लग पनि धेरै लामो भइसक्यो है अहिले चाहिँ मैले भ्लगिङ हान्दिनँ अहिले तपाईँहरूलाई बवाल भ्यू देखाउँदै जान्छु अनि त्यसलाई मसँग एकजना साथी भएको भए चाहिँ एकदम बवाल हुन्छ क्या अनि त्यो भिडियो पनि बनाउँदै जानुहुन्थ्यो सिनेमेटिक सर्टहरू पनि होइन अब सिङ्गल छु बाइक पनि ठेल स्टार हान्नुपर्छ ओह्रालोमा राखेर अब यता म पनि सिङ्गल भएको भए पनि म आफै पनि त्यो त गर्न सकिहाल्छु त्यो कुनै ठुलो कुरो भएन अब बिस्तारै हिँड्दै जानुपर्छ त्यसको लागि केही छैन है अनि कसम बाटो त यार अब उठेर कसम उठेर पनि यार म है 2 जना बसेर राखेर अनि उठेर चाहिँ म जस्तो पनि बाटो कुदाउन सक्छु क्या अब होइन अब म बाइक पनि एक्सचेन्ज हान्छु कि जस्तो लागिरहेको छ मलाई फेरि एक्सचेन्ज हान्छु त्यसलाई चाहिँ म एक्सचेन्ज हान्दिनँ बाइक है म बिस्तारै 1 रुपियाँको आम्दानी छ यार त्यत्तिकै पैसा छ अब बाइक साथ्यो तर साथीले चाहिँ एकदमै धेरै हेल्प गरिरहेको छ मलाई कस्तो भनेको त्यो साउसँग चाहिँ उसको साउसँग मैले एक शब्द कुरा नगरिकन होइन मलाई यो बाइक चाहियो भन्यो भने उसले मिलाइदिनु सक्छ क्या उसँग त्यो अब सबैभन्दा ठुलो कुरो विश्वास हो मान्छेमा है साथीलाई पनि साउले एकदमै धेरै विश्वास गर्नुहुन्छ होला त्यही भएर है मैले एकचोटि भन्यो भने साथीलाई होइन उसले नै भन्दैन क्या मलाई त्यो चाहिँ एकदमै धेरै खुसी लाग्छ यार उसलाई पनि चिनेको मैले लगभग 7-8 वर्ष भयो है म त तपाईँहरूलाई भन्छु है म कुन स्टेजबाट कस्तो स्टेजमा आइसकेको छु अहिले भन्ने कुरा म त्यो तपाईँहरूलाई म बिस्तारै अर्को भ्लगहरूमा म भनिहाल्छु त्यसको लागि केही छैन है अनि भनौँ न अब मैले है मेरो युट्युबमा लगभग 45 वटा भिडियो अपलोड भइसकेको छ त्यही नि मेरोमा 61 जना सब्सक्राइबर हुनुहुन्छ होइन अब सबैले अब आफ्नो ऊ हो नि त होइन अब आफ्नो भनौँ न अब कसलाई मन पराउनुहुन्छ होइन मलाई चाहिँ धेरै एडिटिङ पनि गर्न आउँदैन अनि एडिटिङ गर्न आएपछि भिडियोहरू पनि राम्रो हुँदैन तर मैले भिडियो पेल्न चाहिँ छोडेको छैन है अनि त्यही नै हो है बाटो हेर्नु न यस्तो ल्याङ छ यार हेल्मेट पनि मैले यस्तरी एडजस्ट गरेर हिँडेर छु त्यो त मलाई मात्रै थाहा छ सब कुराहरू होइन अब हामीलाई थाहा हुन्छ भिडियो बनाउनु यसलाई कति गाह्रो हुन्छ भन्ने कुरा है अनि मेरो इन्सपिरेसन भनेको चाहिँ होइन एमआरपी भ्लग हो है
यही नै भन्छु म है त्यो दाइको म मुस्ताङको भ्लग तानी कत्लम भने यति हेर्थेँ नि डाटा सक्यो भने पनि होइन म पुरै तानेर हेर्थेँ क्या डाटा तानी हेर्थेँ क्या म त्यो दाइको भ्लग चाहिँ हिज माई इन्सपिरेसन है अनि मैले त्यो दाइको भिडियो भ्लग हेरेरै मैले यो जर्नी स्टार्ट गरेको है कतिजनाले भन्छ होला यसले पैसाको लागि जर्नी स्टार्ट गरेको हो भनेर होइन तर होइन है त्यो चाहिँ भन्नु मिल्दैन होइन अनि म त्यो पैसाको लागि यो जर्नीलाई कन्टिन्यू गरिरहेको छैन होइन म चाहिँ आफ्नो प्यासनले गर्दाखेरि मात्रै म यो जर्नीलाई कन्टिन्यू गरिरहेको छु अनि त्यस्तै छ है अब मोबाइल स्टोरेज पनि फुल भएर जस्तो देखाइरहेछ सिङ्गल हिँड्नुको मजै बेग्लै सिङ्गल हिँड्दा जे गरेर हिँड्दा पनि भयो उठेर कुदायो पनि सुताएर कुदायो नि त्यो बाल हुँदैन लन्डु चाहिँ भएन मेन कुरा होइन त त्यो त्यही नै हो अनि अब घर गएर यसो जोत्नुपर्ने छ यार त्यही काम हुन्छ यार अब म बिस्तारै काम गर्न उहिलिहाल्ने क्या यस्तोमा काम गर्नुपर्छ यार मिडल क्लास फ्यामिलीको मान्छे हो त्यतिकै घर बसेर हुँदैन है अब धेरैजनाले सोध्छ होला योसँग बाइक छ आहा क्या कति रमाइलो छ यार यसको लाइफ त भन्छ होला तर त्यो होइन है सबजनाको आफ्नो आफ्नो प्रब्लम हुन्छ फ्यामिली प्रब्लम है कतिजनाले आएर भन्छ कसम बाउको पैसामा उडाइरहेछ भनेर भन्छ होइन बाबुआमाको पैसामा उडाइरहेछ भनेर भन्छ त्यो होइन है अब मलाई बाइक किन्ने घरबाट मलाई त्यो मान्छ होइन तर त्यो जुन तेल हाल्ने पैसा बिग्रेको पैसा त्यो सब म आफैले म्यानेज गरिरहेको हुन्छु क्या प्रायः मैसँग म्यानेज भइरहेको छ क्या म तपाईँहरूलाई बिस्तारै म अर्को भ्लगमा पनि भनिहाल्छु है म कस्तो थिएँ कस्तो भएर म यो जर्नीलाई किन कन्टिन्यू गरिरहेको छु भन्ने कुरा म तपाईँहरूलाई भनिहाल्छु बिस्तारै भ्लगमा त्यसको लागि केही छैन अनि एउटा गीत गान्दै जानुपर्छ के हो यार सधैँभरि रातो रातो अक्षतार पाती बाटैभरि नयाँ नौलो मनुष्यको ताती फर्की आयो के भन्छ गीत पनि आउँदैन कसम दिस इज कल्ड रियल शैली है अन्त शैली सिङ्गल हिँड्नुको फाइदा मजा है विली हान्ने के हो कसम होइन अहिले चाहिँ म ठ्याक्क साखोला झर्ना आँट्दैछु झर्ना लागिसक्यो देख्नु यस्तो फसिरहेको थिएन यहाँनिर डबल आउँदा सो है अब यहाँनिर बसेर म तपाईँहरूलाई होइन तल्लो टर्निङमा बसेर देखाउँछु यस्तो बवाल देखिन्छ नि कसम यार अझ धान नकाटेको बेला यस्तो बवाल देखिन्थ्यो अहिले चाहिँ धान काटिसकेको रहेछ होइन अब उकालो बस्नु त उकालोमा त उडाउँदै जाने हो नि त कसम के हो त्यही नै हो अनि मेरो अहिले म देखाउँछु तपाईँहरूलाई म हेलमेट कसरी एडजस्ट गरेर हिँडिरहेको छु भन्ने कुरा पनि म तपाईँहरूलाई देखाइहाल्छु अहिले गाइस अझ म खटाङ बजार आइसकेको छु लेट्स टेक अ रियाक्सन भिडियो आजसम्म मैले नि खटाङ बजारमा भ्लग बनाएको थिएन यसरी होइन आज चाहिँ लेट्स टेक रियाक्सन भिडियो है त हेरौँ तर मेरो बाइक यहाँ खटाङ बजारमा छिर्नेबित्तिकै होइन आवाज नै एकदम बवाल छ नि त यार यस्तो मिठो साउन्ड दिन्छ कि है सब हेरेको हेऱ्यो हुन्छ जस्तो अझ हस्पिटलमा मिठो ठाउँमा कहाँ राजा क्या सुँगुर त चराहरू आइयो जाऊ जाने कस्तो कुकुर लगाएको ल
कस्तो बियर फसिरहेको छ कस्तो guys, अब चाहिँ घरमै पुग्यो फाइनली गाइज अहिले चाहिँ म चिसो पानी पुगेर आएर पनि बाइक माथि राखेर अनि म चाहिँ घर चढ्दैछु बाटोमा चाहिँ घर जाँदैछु अब घर गएर काम गर्नुपर्छ दिउँसो के काम छ त्यसो बेलुका निस्किन्छु एकैचोटि बाइकमा माथि राख्छु नि त मूल घर माथि रोडमा अनि बाइक माथि राखिसकेपछि त्यही नै हो है अब hope you guys enjoy the vlog. If you enjoy the vlog, then do like, share, subscribe and press the bell icon. I'll be back soon with my next vlog. Stay safe, stay healthy, stay happy, है ride safe, ride hard. Lots of love from Revan Kala vlog or vlog मा भेट भइहाल्छ guys. So guys, हैन सबैले म्याच साथहरु पनि देखाइदिनु नछोड्दिनु होला. I'll be back soon with my next vlog. So till then, peace out. Bye bye. है त ल.